आली लाउनु पनि आउँदैन थियो पहिला होइन, त्यहाँको एउटा साथी केटी थियो क्या, उसलाई उसले नै सिकाइदिएको गर्लफ्रेन्ड होला। मेरो माया कुन देश मुलुक, कुन देश मुलुक, कहिले औला घाम जस्तै झुलुक, माछी काँडैले माछी काँडैले नजर लाउँदै माछेक्यो डाँडैले। यो नमस्ते, फेरि पनि यहाँहरूको लागि अर्को भिडियोलाई लिएर हामी दुवैजना उपस्थित भइसकेको छौँ। दुवैजना पर्दामा आइसक्यो होइन, एकैचोटि हामी दुवैजना, मेरो नाम रेसो अनि केयरसिंह थेगुवा लिम्बू। ओके, सघि भाइले भनिरहेको थियो कि म चाहिँ 9 महिना पछाडि चाहिँ मिडियामा आएँ भनेर होइन, सो आज मैले चाहिँ भेटेर आज केयरसिंह भाइसँग चाहिँ एकदमै रमाइलो रमाइलो कुराकानी गर्नेछु। तपाईँलाई थाहा नै छ केयरसिंहले चाहिँ एकदमै राम्रो गीत गाउँछ, प्लस एकदमै कमेडी पनि गर्छ। सो धेरैजना साथीहरूले मलाई भन्नु पनि भएको थियो कि रेसु त्यो माङ्गेना बहिनीलाई लिँदाखेरि चाहिँ रेसु प्लिज केयरसिंह भाइको पनि ल्याउन भनेर मलाई धेरैजनाले म्यासेज गर्नुभएको थियो। केयरसिंह भाइ स्वागत छ मेरो च्यानलमा। हस् त, धेरै धेरै धन्यवाद होइन, यही हो होइन, सोध्नु न के छ अनि खबर। खबर आज भोलि एकदम ठिकै छ होइन, अब गाउँदेखि कहिले आयो? गाउँदेखि अस्तिको दिन आइपुगेको होइन, अनि अहिले चाहिँ होस्टेलमै। ए ओके, कस्तो भयो यहाँनिर होस्टेलमा बसिरहेको मान्छे होइन, यहाँनिर मिडियामा चाहिँ धेरैजनाले चाहिँ सेल्फी खिचाउन भन्दै आइरहेको त्यति बेलाको माहौल, अनि त्यस पछाडि गाउँमा गएर त अब कसैले पनि सेल्फी खिचाउन भनेनन् होला होइन, त्यो पीडाहरू यसो सेयर गर्नु न। गाउँमा चाहिँ होइन, अब म छ्यामाकोमा धेर बसेँ होइन, हजुर, गाउँमा छ्यामाकोमा त्यतै काम गर्दै बसेको होइन। काम चाहिँ के गर्न आयो? काम त सबै आयो मलाई त, काम त होइन, अब के गर्नुभयो? धान बोक्ने होइन, धान बोक्ने, रोप्ने, गोड्ने होइन, देखि लिएर आली लगाउने, त्यो पनि आउँछ। जोत्नु जोत्नु चाहिँ आउँदैन कि, आली लगाउँदा चाहिँ आली लगाउनु पनि आउँदैन थियो पहिला होइन, त्यहाँको एउटा साथी केटी थियो क्या, उसलाई उसले नै सिकाइदिएको। गर्लफ्रेन्ड होला आजकल त? गर्लफ्रेन्ड होइन, गाउँको साथी, साइनो लाग्छ नि त हाम्रो। ए ए हो, हजुर, ए ल ठिक छ, त्यस्तो भनेदेखि लभ परिया छ कि छैन? अब त ठुलो भयो नि, थाहा छ, तर लभ चाहिँ परेको, अब के भन्नु, लभ परेको चाहिँ थिए होइन, तर अहिले छैन। परेको थियो, हजुर। कति वर्षको उमेरमा लभ परेको? सानोमा पनि लभ परेको थियो, पनि कस्तो लभ हो त्यो चाहिँ? सानोमा चाहिँ अब कस्तो लभ भन्दाखेरि नि, अब त्यो अब सानोमा चाहिँ अब लभ कस्तो भन्दाखेरि, अब सर म्यामहरूले देख्दा पनि होइन नकुट्ने क्या, अहिले त ठुलो भयो लभ गरेको देख्यो भने त सर म्यामहरूले त कुट्नुहुन्छ क्या। ए पहिला चाहिँ कुट्दैनन् थिए? त्यस्तो खालको लभ छ क्या, पहिलाको लभ चाहिँ कतिसम्म हुन्थ्यो, जस्तो चिठी लेखाले अनि भेट्दाखेरि लजाउने टाइपको होला होइन, अरू के लभ नै परेको थिएन हौ मेरो, थिएन। अनि किन भन्नुभयो त, अनि सबैले देख्नुभयो त? होइन, लभ गरेको चाहिँ थिएँ, लभ परेको थिएन क्या मेरो, किन भन्दाखेरि अब होइन, ए भनेको मतलब माया चाहिँ गरेको थिएँ कसैलाई, तर लभ नै चाहिँ परि हालेको होइन भन्नु त्यही भनेको क्या। ए अलिकति यो इङ्ग्लिस वर्ड अलिकति बुझ्न गाह्रो हुन्छ, म अलिक भित्रभित्रबाट बोल्छु क्या। ए हजुर हजुर, ठिक छ, सुरुवातमा हामी एउटा गीत सुनिदिउँ न भाइको। अब होइन, पहिला नै चाहिँ के थियो भन्दाखेरि सुरिलो आवाज होइन, कस्तो भन्दाखेरि अब हजुरलाई मेलिना राईको गीत आउँछ आउँछ, अहिले त आउँछ होइन, अलिकति ठुलो भएका स्वर, त्यही भएर मेरो स्वरहरू पनि घोर्ले भयो, खोइ के भयो पछाडि बाघको पनि खोइ के घोर्ले आउँछ, स्वर पनि घोर्ले आउँछ, के भन्छ बाघ के स्यालको भन्यो भने स्यालको घोर्ले बाख्रा भएपछि, उमेर भएपछि चाहिँ स्यालको पनि घोर्ले हुन्छ भन्छन् नि, तर म स्याल होइन नि, त्यसैले होइन लाइक भन्न खोजेको मानौ। हजुर, म गीत गाउनु होइन त, घोरले अलिक स्वर घोरले छ होइन, धेरै प्र्याक्टिसको जरुरत छ होइन, त्यही भएर अब प्र्याक्टिस पनि गर्दैछु अहिले होस्टेलमा होइन, बिहान बिहान प्र्याक्टिस गर्दैछु, उठेर गीत गाउँदैछु होइन, अनि धेरै दाइले पनि भन्नुभएको छ अहिले गीत रेकर्ड नगर्नु भन्नुभएको छ होइन, अब पहिला प्र्याक्टिस गर्नुभएको छ भन्नु भन्नुभएको छ होइन, गर्नु भन्नुभएको छ मेरो स्वर अहिले ठुलो भएर, त्यहीमा एउटा गीत जाओस् होइन त मेरोबाट, मैले एउटा गीत सुनेको थिएँ होइन, के भन्थ्यो भन्दाखेरि त्यो गीतमा, मेरो माया कुन देश मुलुक,
कुन देश मुलुक कहिले औला घाम जस्ते झुलुक माछी काँडैले नजर लाउँदै माछे क्यो डाँडैले। यो गीत चाहिँ मलाई होइन अन्त लास्ट मन परेको क्या गाइज कसम होइन। धेरै लकडाउनमा धेरै भिडियोहरू हेरेँ होइन, अनि धेरै हेर्ने भनेको चाहिँ पुण्य गौतम होइन अङ्कल हुनुहुन्छ होइन, उहाँको चाहिँ अलिक धेरै देखे धेरै देखे जस्तो लाग्यो होइन। मैले देखिनँ तपाईँलाई, म त्यस्तो फेमस भएको नि हो र हो नि ए सायद होला होइन। अब धेरै धेरै गीतहरू चल्यो होइन, खतरा खतरा गीत, ए मेरो मम्मी ए के अरे मेरो एक्सको छम्मा ह ह ह या होइन यस्तो गीतहरू। अनि कति मन पर्यो यो गीत चाहिँ, यो गीत किनभने हाम्रो च्यानलमा सृजनाजी हाम्रो पुण्यजीहरू पनि हुनुहुन्छ मेरो च्यानलमा होइन, यो गीत चाहिँ होइन यति राम्रो पनि छ होइन, हाँस उठ्दो पनि छ होइन, लगायत सम्पूर्ण छ क्या यो गीतमा होइन। मजाले त्यो लिरिक्सहरू सुन्नु भएको छ कि छैन? मैले एउटा चाहिँ सुनेको छु, त्यो जति गर्दा पनि बिर्सिँदिनँ हो त्यो गीत लिरिक्स चाहिँ। खै कसो गर्नुहुन्छ तिमीले त्यसरी नै छोडेको होइन त बाबु गर्नु, मलाई त्यो होइन अझैसम्म दिमागमा याद छ क्या, बिर्सिनै सक्दिनँ त्यो चाहिँ। त्यो चाहिँ मन परेन, अरू मलाई सबै मन पऱ्यो। मैले यो लिरिक्स यति मिठो रहेछ कस्तो, मैले मजाले पनि सुनेको थिइनँ। मैले टिकटकमा भाइरल भएर चाहिँ मैले यो गीत चाहिँ मलाई खासै त्यो हुन्छ नि वाउ भन्ने टाइपको लागेको थिएन, तर यो लिरिक्स सुन्दै जाँदाखेरि कस्तो मिठो मिठो रहेछ क्या शब्दहरू भने के हो। अनि मलाई त्यो त्यसै छोड्यो होइन बाबु टाइपको चाहिँ अलिकति त्यो चाहिँ मलाई नि कस्तो त्यो चाहिँ अलिक याद छ क्या। ए ओके ओके, अनि तपाईँले त क्यारी किशोर पनि गर्नुहुन्छ होइन? गर्थेँ कि काउली बुढीको, आजभोलि चाहिँ बुढा भएको छु भने कि तपाईँ सानो हुनुहुन्थ्यो होइन, आज मैले भेट्दाखेरि चाहिँ हुन्छ नि एकदमै तपाईँभन्दा अलिक ठुलो छु हो एकदमै होइन। अनि तर म त यहाँभन्दा पढ्दिनँ नि त भाइ, जति नै कोसिस होइन भाइ अलिकति डाँडामा बसिरहेको छ गाइज होइन त्यो होइन त्यही हो हजुर। क्यारिकेचर पनि गर्नुहुन्छ होइन, थोरै सुनाइदिनु हाम्रो दर्शकहरूलाई, तपाईँलाई माया गर्ने तपाईँको क्यारिकेचरहरू मिस गर्ने साथीहरूलाई सुनाइदिनुहोस् न। क्यारिकेचर हजुर, क्यारिकेचर सुन्नुहुन्छ भने सुन्दै गर्नुहोस् तपाईँहरू। अब पहिला चाहिँ काउली बुढीको गर्थेँ होइन, अब आजभोलि चाहिँ म अब यसो नेताहरूको पनि ट्राई गरिदिउँ भनेर होइन, नेताहरूको पनि ट्राई गर्नु चाहिँ सिक्दैछु है होइन। कम्प्लिटली होइन पर्फेक्ट भएको छैन, अलिअलि मात्रै आउँछ होइन, त्यसैले म थोरै अलिअलि गर्न होइन चाहन्छु। नेपालको प्रधानमन्त्रीज्यू केपी ओलीकोबाट होइन ट्राई इज द बेस्ट हो नि त होइन। बोलाई के लाग्छ भन्दा बोलाई नेपाली जनताहरू असाध्यै राम्रो लाग्छ अनि असाध्यै खुसी लाग्छ मलाई कोरोना भाइरस लागेन भनेर भन्दै होइन, त्यति अलिअलि मात्रै आउँछ होइन, धेर चाहिँ आएको छैन। अनि लाग्यो भने त खासै थाम्नु सक्नुहुन्न जस्तो लाग्छ मलाई। बिचमा बाबु त माथि नै हुनुहुन्थ्यो होइन, हजुर त्यो कोरोनाको चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ तातो पानी खानु अनि चाहिँ के अरे बेसार पानी खानु भनेर भन्नुभएको थियो नि, जुन त्यो एकदमै भाइरल भएको थियो नि, त्यो हेर्नुभयो भिडियो? त्यो एकचोटि ट्राई गर्नुहुन्छ? अब मेरो हिसाबमा कोरोनाको दबाई भनेको तातो पानी कसो गर्नु अरे तातो पानी र बेसार पानी खाएपछि कोरोना स्वाटे जान्छ होइन, त्यस्तै हो। ठिक छ, अहिले घोरले भएकोले गर्दाखेरि धेरै कुराहरू चेन्ज भइरहेको छ। अरू के कुराहरू जिन्दगीमा चेन्ज भयो? डन्डी फोर आयो होइन, बढ्यो अनि त्यस पछाडि भोइस पनि चेन्ज भयो, अरू के कुरामा चेन्ज आयो? अरू त अब के चेन्ज आयो भन्दाखेरि होइन, के चेन्ज आयो, पहिला मलाई त्यति जाडो हुँदैन थियो, अहिले जाडो हुनु थालिरहेछ अलिकति अगाडिबाट होइन, त्यस्तै हो। केही छैन, चिन्ता नगर्नुहोस्, यो लगभग एक दुई महिना मात्रै हो होइन। फर्दर प्लानिङहरू के छ? फर्दर प्लानिङ फरथर कि फरथर ए फर्दर अब पछाडि होस्टेल बस्ने मान्छे अनि तपाईँले मलाई सिकाउनु पर्ने हो होइन। यस अब नाउ
फर द प्लान इज देयर अन्त होइन अब त्यही हो नि त द्याट्स फ्रे अफ द मेन मेनी अफ द प्रब्लम इज सल्भ नाउ आइ एम होइन अब होइन अब नाउ इज द फेरि अब दामी दामी भिडियोहरू बनाएर होइन कमिङ हुँदैछ होइन कमिङ होइन हुँदैछ भनौँ न कस्तो गीतहरू पनि छ अब गीतहरू पनि छ होइन हजुर फिल्म पनि छ फिल्म फिल्ममा चाहिँ कस्तो क्यारेक्टर तपाईँ फिल्ममा म गुन्डा हजुर गुन्डा गुन्डाको त्यो जुत्ता पुस्नेसम्म हो कि मलाई डायलग भन्नु आउँछ नि गुन्डाको ओके ओके ल त भनिदिउँ त केटा हो ए अँ साकारको याद आयो साकार दाईको याद आयो यार मलाई होइन गुन्डा भनिदिउँ न त अब साकार दाईको सातवटा खुकुरी किनेको छु केटा हो आइज गौशाला काट्दे केटा हो सबलाई मलाई बाइक भन्नु मिल्छ मैले मिल्दैन नि त्यसैले यस्तो कुराहरू नगरौँ है कान्छा भन्थ्यो क्या ए हो त्यस्तो छ त्यस्तै ल ठिक छ धेरै खुसी लाग्यो यो साँझको टाइममा आज यस्तो खुल्ला खुल्ला ठाउँमा अनि म तपाईँ अनि म इन्टरभ्यू इन्टरभ्यू भइराखेको थियो भन्ने बेला भएको छ अब हामी जाने बेला भइसकेको छ अरू एउटा गीत हामी तपाईँ सायद पप प्याटर्नको गीत गाउनुहुन्छ होइन इन्डिङमा हामी एउटा गीत गाइदिउँ पप प्याटर्नको पछाडि बिदा गर्छ गाना चाहिँ कुन गाउने भन्दाखेरि होइन पप नै गीत गाउनु पर्ने भयो होइन म बिच बिचमा आज भोलि टिकटकमा चलेको होला होइन सायद एउटा गीत होइन एकदमै राम्रो लागेको क्या कान्छीको केस फिजारिएछ मै कोरी बाटी गरिदिउ कि रेसमे चुल्छ उडाइ घुम्टो मायाको रङ्ग भरिदिउ कि मायाको रङ्ग भरिदिउ कि मेरो स्वर नै चेन्ज भएको छ मेरो स्वर नै चेन्ज भएको छ त्यसैले म माफी माग्छु तपाईँहरू सबैजनालाई अब प्र्याक्टिस गरेर आउँछु होइन दुई चार महिनालाई बाई बाई नभन्नु पर्खिदिनु होला सम्झिदिनु होला मलाई नबिर्सिनु होला होइन ओके गाइस भने चाहिँ हामी साँच्चै नै अन्त्यतिर आइसकेका छौँ कतिपय ठाउँमा तपाईँलाई बोरिङ पनि लाग्न सक्छ कति ठाउँमा तपाईँ हाँस्नु पनि भयो होला इन्जोय गर्नुभयो एनिवे हाँस्नु पर्छ हाँस्नु पर्छ है कान्छा कान्छा कान्छीहरू होइन हाँस्नु पर्छ हाँसेर नै जिन्दगी बिताउने हो होइन तर म चाहिँ रुँदै बितेर छु कसरी कसरी किनकि म त अनि होस्टेलमा छु होस्टेलमा छु नि त होस्टेलमा त कम्ता मात्रै मजा हुन्छ र खानु दिन्छ लाउनु दिन्छ तपाईँको सबै लाउनु दिँदैन दिँदैन अनि के थाहा त सरकारी कागज पर्ने मान्छेलाई अनि सरकारी कागज अब सरकारी कालास पढेर अहिलेसम्म चाहिँ यहाँसम्म आएको छु भल्ला तल्ला चाहिँ यहाँनिर सरकारी क्लास होइन नि म त प्राइभेट पो त हो त्यही त म चाहिँ सरकारी कालास पढ्ने मान्छेले चाहिँ बुझ्दैन भनेको के त्यो तिम्रो चाहिँ त्यो के अरे होस्टेल कि के भन्छ अरे आज जान्दिन नि त आज होस्टेल भन्दैन अनि के भन्छ त त्यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि अब तिमी बस्ने अब तिमी बस्ने ठाउँ चाहिँ अनि होस्टेलमा बस्छु भनेर अघि चाहिँ भनेको होइन त त्यसलाई सरकारीमा के भन्छ भनेको होइन कस्तो कान्छा रहेछ हौ म चाहिँ सरकारी पढ्ने मान्छेले होस्टेलको कुराहरू चाहिँ जान्दैन भनेको के जान्नुहुन्न जान्दिनँ सिकाइहाल्छु नि होस्टेलमा चाहिँ के हुन्छ भन्दाखेरि नि यस्तो झ्याल हुन्छ अनि सिसा हुन्छ होइन अनि त्यहाँदेखि यस्तो कोठा हुन्छ बेड हुन्छ अनि खाट हुन्छ अब मतलब अघि चाहिँ तिमीले चाहिँ होइन अघि चाहिँ अब म चाहिँ रुइराखेको छु होस्टेलमा बस्दा भनेको थियो अनि त्यो चाहिँ किन भन्दाखेरि क्या होस्टेलमा त राम्रो राम्रो खानु दिन्छ त अनि कसरी चाहिँ त्यहाँ रुँदै बस्छ भनेको के त्यहाँ पैसा चाहिँ तिरेको छ अनि बाउमाले पैसा तिरेको छ के भन्छ भन्दाखेरि चाहिँ होइन रुँदै भएको भनेको चाहिँ अब कस्तो भन्दाखेरि मेरो होइन गाउँमा पनि निकै मिल्ने साथीहरू थिए त्यही भएर होइन छाडेर आउँदाखेरि त अब कस्तो कस्तो लाग्छ नि त तर छाडेर जाने
त्यो माया छाडेर जान्न पो त के को छाडेर जाने हो छाडेर जान्न कहिले नि मेरा साथी हो या सम्झेर बस्छु तिमीहरूलाई होस्टेलमा बसेर देउसी रे इन्डिङमा चाहिँ फेरि खतरा हुन्छ है होइन जेको पनि इन्डिङ बमब्लास्ट हुन्छ होइन सो एनिवे हामी यो एकदमै साँच्चै साझा परिसकेको छ होइन सो जाने बेलामा तपाईँलाई माया गर्ने अनि के भने अरू त्यस्तै त्यस्तो साथीहरू धेरैजना हुनुहुन्छ होइन उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब के भन्न चाहन्छु भन्दाखेरि यो होइन कान्छा कान्छी भनेको होइन म जत्रै हुनुहुन्छ भने कान्छा कान्छी तथा आमा बुवा तथा दिदी दाजु सम्पूर्णले हेर्दै हुनुहुन्छ भने दिस भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला थ्याङ्क यू सो मच उहाँले भनिसक्नु भयो च्यानल सब्सक्राइब गरिदिनु होला।